नमस्कार। आजको मेरो कविताको शीर्षक छ माया र मोह। माया र मोह बिचमा महारे डोरी कसे झैं सब थोक लुटाए। न ज्ञान भो आत्म चिनेर नाच्न, सुगन्ध छर्न सकिएन बाँच्न। साथी त मैले जगमा बनाए, न चिन्न सक्दा असली गुमाए। कुना पसे झैं म बुढो भए है, नदी बिचैमा खसिगो मुडो नै। छाया थियो श्वास हरेक फेरी, सुनै र चाँदी नङमा लहेरी। बिताइयो रात र घाम मानी, आत्मा नचिन्दा पछुताइयो नि। आत्मा नचिन्दा पछुताइयो नि।